This morning live title sponsor Vianet. Vianet अब सबै connected. Vianet, अब सबै connected. Co-sponsor Shekhar Insurance दुःख पर्दाको साथी. शिखर इन्स्योरेन्स दुःख पर्दाको साथी. Co-sponsor Goodwill Finance financing for success since 1995. Associate sponsor Vatsalya Natural IVF आधुनिक चिकित्सा उच्च सफलता दर. नमस्कार, सुप्रभात, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रम दिस मर्निङ लाइभमा. वायनेटद्वारा प्रस्तुत यो कार्यक्रममा हामी हरेक बिहान 6:30 बजेदेखि 8:30 बजेसम्म ल्याउँछौँ यहाँहरू सामु. र आज मसँग सरिता श्री गेवाली पनि हुनुहुन्छ. सरिता, हाउ आर यु टुडे? गुड मर्निङ. I'm doing good, Ashish. Good morning. र हाम्रो कार्यक्रम हो कि हाम्रो कार्यक्रम हो? हाम्रो कार्यक्रम. हाम्रो कार्यक्रममा यहाँलाई स्वागत छ. फेरि पनि सोमबारको बिहानीमा के छ हालखबर? ठिक छ. अब कुराकानी अगाडि बढाउँ. तिमी त 1-2 दिन अलिकति ब्रेक लिएर आएको मानिस. तिमीलाई कतिको जाडो फिल भएको छ अहिले? जाडोको त कुरै नगर, जम्मा 1 दिन ब्रेक हो, त्यस्तो 1-2 दिन पनि होइन. हो नि. मैले तिमीलाई नभेटा धेरै दिन भयो. त्यो भएर पनि हो होइन. जाडो बढेको भान भएको छ आशिष. मलाई भान भएको मात्रै हो कि साँच्चीकै जाडो बढेको पनि हो. जाडो बढेको भान भएको छ. तर आज म नित्यकर्म गरि नै हाल्छु है. बिहान सूर्योदय हामीहरूको 6:41 हुनेछ भने सूर्यास्त साँझ 5:08 तिमीले भनिहाल्यौ जाडोको समय छ, यति छोटो दिन छ, मैले त केही पनि गर्न नभएको पनि भान हुन्छ मलाई. मैले छोटो दिन भनिसकेको छैन, दिन भन्दैछु म. तर एउटा कुरा म के भनिहाल्छु भने खासै जाडो बढे पनि यो पछिल्लो 3-4 दिनमा चाहिँ टेम्परेचर अलिकति मेन्टेन भइरहेछ. म्याक्सिमम टेम्परेचर झन्डै 20-21 को हाराहारीमा छ भने चाहिँ अहिले मिनिमम टेम्परेचर अलिकति अस्तिभन्दा घटेर 7-8 भएको छ. सो समग्रमा तपाईँहरूले याद गर्नुभयो होला, दिउँसो चाहिँ न्यानो नै छ अहिले. जुन हामीले चाहिँ म्याक्सिमम टेम्परेचर घट्न पर्ने थियो, अलिकति चिसो बढ्नलाई, त्यो चाहिँ घटेको छैन. मिनिमम टेम्परेचर चाहिँ घटेको छ, तर म्याक्सिमम टेम्परेचर मेन्टेन भइरहेछ. त्यही भएर तिमीले याद गरे होला, दिउँसो चाहिँ मजाले घाम लागिरहेछ, न्यानो नै छ दिउँसो. बिहानलाई चाहिँ अलिकति चिसो भएको हो, तर अब बिस्तारै फेरि पनि अब जाडो चाहिँ बढिहाल्छ. तपाईँहरूले धेरै चिन्ता गर्नु परेन. अब कार्यक्रम अगाडि बढाउँ. आजको हाम्रो समाचार के छ भने सरिता, सुन र हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल यसको एकदमै नजिकको नाता छ र यो यसैको बारेमा आज हामी कुराकानी गर्न गइरहेछौँ. एकदमै होइन. फेरि कस्तो पनि छ भने हामीहरू विदेशतिर यसो घुम्न गयौँ भने के लाने त भन्दा सुन लाने भन्ने पनि छ, चलनै पनि. अझ झन् दुबईहरूतिर यतातिर गइयो भने त सुन राम्रो पाइन्छ अरे, सस्तो पाइन्छ अरे भनेर सबैको त्यही हुन्छ. कहिलेकाहीँ त सामाजिक सञ्जालमा पनि देखिरहेको हुन्छ कि अशिषमा होइन, कतिसम्म सुन चाहिँ लिगली वैध रूपमा ल्याउन पाइन्छ भनेर सोधेको पनि देख्छु. अब यसमा भनि पनि हालौँ, खास वैध रूपमा चाहिँ 50 ग्रामसम्म सुन हामीले लिएर आउन पाइन्छ. तर झिटिगुन्टा भनेर चाहिँ 200 ग्रामसम्म सुन चाहिँ भन्सार तिरेर लिएर आउन पाइन्छ. 50 ग्रामको भन्सार तिर्नु परेन भने 200 ग्रामको भन्सार तिर्नु पर्यो. तर यहाँ त के हुन्छ भने यसरी नेपाल फर्केर आउन लागेकाहरूलाई सुनको भरिया, त्यो पनि राम्रै काम हो होइन, सुनको भरिया बनाएर टन्न बेरुवा, औँठी, बाला लगाएर पठाउने चलन छ आशिष. यो पहिलेदेखिकै चलन हो र अहिले भर्खरै अलिकति कडाइ गर्दाखेरि मात्र 7 दिनमा झन्डै 73 किलो सुन चाहिँ अहिले अवैध रूपमा ल्याएको भनेर बरामद भएको छ. र अहिले अलिकति राजस्व सङ्कलनमा कडाइ गर्दाखेरि मात्रै पनि झन्डै 5 करोड 42 लाख राजस्व सङ्कलन भएको अहिले तथ्याङ्कले भन्छ. भनेपछि हामीले यति साना कुरामा कति चाहिँ ठुलो भनौँ न मात्रामा हाम्रो राजस्वको ह्रास भइरहेको छ भन्ने कुरा पनि हामीले यसबाट बुझ्छौँ भने सुनको कति धेरै कन्जम्सन हुँदो रहेछ त होइन. र तिमीले भनिहाल्यौ सुनको भरिया भनेर पहिलेदेखि नै सुन बोक्ने ल्याउनेहरूको चाहिँ एउटा एक किसिमको पेसा जस्तो नै भइसकेको छ. र यो इलिगल र लिगलको बिचको एउटा लाइन हो. हुन त सरिताले भने जस्तै गरी सर्टन मापदण्डहरू तोकिएको छ, तर तैपनि त्यसलाई चाहिँ जहिले पनि यो कारोबारमा लाग्नेहरूले चाहिँ उहाँहरूले पुस गरिरहनु भएको हुन्छ. सकेसम्म पैसा नतिरेर ल्याउने
स्मगल गरेर लिएर आउने भयो भने पनि आफूले पाउने जतिको सुविधा चाहिँ म्याक्सिमम युटिलाइज गर्ने चलन चाहिँ धेरै छ। होइन परिवारमा कसैको बिहा यस्तो वर्तमान हुन्छ भनेर आफ्नोलाई चाहिने सुन ल्याउने एकातिर छ भने मैले अघि भनेको जस्तो नेपाल कोही फर्किँदैछन् है भनेर उहाँहरूलाई भरिया बनाएर काँचो सुनको सिम्पल बाला एउटा गहनाको रूपमा ढालेर सिम्पल बेर उहाँ औँठी बनाइदिएर टन्नै के अरे सुनै सुन हुन्छ नि गोल्डन म्यान बनाएर पठाउने पनि छ। तर अहिले तिमीले भन्यौ कि त्रिभुवन विमानस्थलमा कडाई गरिएको छ, तर त्यो कडाई गरिएको भनिँदै पनि तिमीले भनेको जस्तो 7 दिनमा 5 अर्ब मूल्य बराबरको सुन आएको रहेछ। र अब यसलाई चाहिँ कसरी यो अवैध सुन तस्करी भनौँ एक हिसाबले जुन मानव थ्रु आउँछ, दिनमा 5,000 जना हाराहारी मानिसहरू नेपाल आउँदाखेरि लगभग कम्तीमा पनि 219 जना भनौँ हाराहारीमा 220 जनाले चाहिँ सुन ल्याएको पाइँदो रहेछ। भनेपछि यो चाहिँ अब अलिकति यति अर्थतन्त्र हामीहरूको यस्तो डामाडोल भइरहेछ, कोरोनाले हामीलाई यति फरक पारिरहेछ भन्दै गर्दा पनि सुनप्रतिको मोह र सुनको कस्टमर्सहरू चाहिँ छन् है नेपालमा। त्यही त सायद अब यो अहिले बिहाको सिजन भएर पनि होला, यसको हाराहारीमा अलिकति सुनको डिमान्ड पनि बढ्छ र त्यही अनुसारले कन्जम्सन पनि भइरहेको हुन्छ। अब अहिले यसो विचार गर्दाखेरि 200 ग्राममा भन्सार तिर्नु पर्दो रहेछ होइन, 50 ग्राममा पर्दैन 200 ग्राममा पर्छ र व्यक्तिगत प्रयोजन बाहेकमा 100 ग्रामसम्मको सुन भन्सार तिरेर ल्याउन पाए पनि सोभन्दा बढी भित्रे चाहिँ जफत हुने रहेछ। सो त्यसले गर्दाखेरि अब जफत हुने पनि चान्सेसहरू छ। अब फेरि कस्तो छ भने कति त रिस्कमा पनि लिएर आउँछन्, किनभने अब सबैजनाको सुन नदेखिन पनि सक्छ, कसैले याद गरे हुँदैन, विभिन्न किसिमले मानिसहरू लिएर आउँछन्। अब तिमीले नै सरसर्ती सुन बोकेर आउने हो भने होइन एउटा रिस्क लिएर आउने हो भने चाहिँ सुन भन्ने कुरा त सबैजनाको त अहिले भनौँ न फिजिकली चेक हुँदैन नि त, हेरिने देखिने कुराहरू हो। त्यही भएर यो कुरामा चाहिँ अलिकति इन्ट्रेस्टिङ रहेछ। अब अहिलेसम्मको डेटा र त्रिभुवन विमानस्थलको टिमलाई पनि त एउटा राजस्व सङ्कलन गर्ने भन्सारको टिमलाई पनि धन्यवादै भन्नुपर्छ कि उहाँहरूले बल्ल अलिकति यसमा कडाई गर्न थाल्नु भएको छ। आशा गरौँ यसलाई रेगुलराइज गरेर यो जुन हामीलाई चाहिँ एउटा यो रङ प्रेसिडेन्स सेट भएको छ त्यसलाई कन्ट्रोल गर्न सकियोस्। एकदमै। र यो कुरा पछि अब अर्को अलिकति रमाइलो कुरा पनि छ। कस्तो लाग्छ भने हामीलाई जहाँ पनि हामीहरूका नेपालका हरेक प्रदेशमा चाहिँ राम्रो स्वास्थ्यको सुविधा होस्, राम्रो शिक्षाको सुविधा होस्, यो हामीहरूको एउटा नैतिक अब के भन्छ अधिकार, नैसर्गिक अधिकार चाहिँ हामी सबैले उपभोग गर्न पाऊँ भन्ने हुन्छ। तर कहिलेकाहीँ ती सबै चिजहरू भएका हुँदैनन्। स्कुल जानको लागि घन्टौँ घन्टा हिँडेर जानुपर्ने र अस्पतालको लागि पनि त्यस्तै सुविधाहरू नभएका धेरै ठाउँहरू छन् हाम्रो नेपालमा। तर जुम्लाकै कुरा गर्नु पर्दाखेरि केही वर्ष अघिसम्म सिटामोल पनि राम्ररी पाइँदैन भनेर सुनिन्थ्यो भने अबदेखि त्यहाँ एमबिबिएसका कक्षाहरू सुरुवात हुने भएका छन्। यो आफैमा एउटा एकदमै हेर न रमाइलो विषय चाहिँ पक्कै पनि हो। त्यही त हामीले धेरै सुन्ने गरेको, धेरै बिरामीहरू र त्यहाँको अवस्था एकदमै जटिल छ, दुर्गम क्षेत्र, विभिन्न चाहिँ समस्याहरू छन्। त्यसमध्ये स्वास्थ्यमा पहुँचको समस्या त ठुलो समस्या थियो र 2068 सालमा स्थापना भएको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले चाहिँ अब फर्मली क्लासेसहरू सुरु गरेको छ एमबिबिएस पढाउने भनेर। त्यो एउटा ठुलो एउटा भनौँ न पाइलट प्रोजेक्ट थियो त्यति बेलाको। र म पहिले एकताका जुम्ला जाँदाखेरि पनि मलाई अब यहाँ हाम्रो चाहिँ मेडिकल कलेज बन्छ अरे भनेर त्यहाँका बासिन्दाहरूले देखाएका थिए, त्यति बेला बनिसकेको थिएन। र अहिले आएर यो कुरा जुन सुचारू भएको छ त्यसको लागि चाहिँ सबैजनालाई धन्यवाद भन्नुपर्छ। गऱ्यो भने गर्न सकिन्छ। तर तैपनि मैले यसो हेर्दाखेरि चाहिँ के भने अझै पनि धेरै कम्प्लिकेसन, धेरै राजनीति भएर धेरै उतार चढाव पछि यो भएको हो। सहित 10 वर्ष मलाई चाहिँ कस्तो लाग्छ भने यो यस्तो कुराहरू गर्ने भनिसकेपछि यत्रो लामो समय लाग्न नपर्ने हो होइन। तर तैपनि अवस्था हेरेर देशको तैपनि जे भए पनि सुरु भयो भन्ने कुरामा खुसी मान्नुपर्छ। एकदमै। भर्खरै हामीले स्क्रिनमा यहाँहरूलाई देखायौँ पनि त्यहाँ चाहिँ 300 शय्याको अस्पताल सञ्चालन हुनेछ, जसमा चाहिँ 10 शय्याको चाहिँ उपचार कक्ष आइसियु र 4 शय्याका चाहिँ शल्यक्रिया कक्षहरू छन्। फेरि पनि हामीले भन्यौँ नि औषधिकै पहुँच नभएको ठाउँमा यसरी कक्षाहरू सञ्चालन गरिने, यो हुनासाथ अब कतिजनालाई यहाँबाट पढ्न त्यहाँ जानु पर्यो, यसले गर्दाखेरि अलिकति सहज, अलिकति डेभलप्ड त बनाइदिन्छ नै, यो राम्रो कुरा हो। तिमीले भन्यौ धेरै सङ्घर्षपछि यो आयो, तर आयो त्यो आफैमा एउटा सराहनीय विषय पनि बनेको छ। त्यही त।
अब आशा गरौँ यसको अलिकति राम्रोसित मेन्टेन होस्, किनभने हामीले पहिले पनि देखाएको थियौँ यस्तो चाहिँ अलिकति मेन्टेन नहुने, पछि गएर दुर्गम क्षेत्रमा भएको भएर, टाढा भएको भएर चाहिँ अब आशा गरौँ त्यहाँको स्थानीय सरकार, त्यहाँको स्थानीयहरूले पनि त्यसको जगेरा गर्नुहुन्छ, पहल गर्नुहुन्छ। सरिता, यति भन्दै अब अलिकति कोभिड अपडेटमा लागौँ, किनभने आजको कोभिड अपडेट अलिकति महत्त्वपूर्ण छ। सङ्ख्याको हिसाबले हेर्दाखेरि हामीले स्क्रिनमा देखाउँदैछौँ, सङ्ख्या त हाम्रो कन्ट्रोल नै छ अहिलेसम्म, तर यसमा म क्विकली मेन्सन गरिहाल्छु, झन्डै 8,000को टोटल टेस्टमा चाहिँ अहिले 265वटा नयाँ सङ्क्रमण देखेको छ भने मृत्यु हुनेको सङ्ख्या चाहिँ 2 रहेको छ। तर ठुलो तर कि हामीले जुन ओमिक्रोनको कुरा गरिरहेको थियौँ फाइनली नेपालमा पनि देखा पर्यो। अब यो कुरा चाहिँ मलाई कुनै पनि आश्चर्यजनक त्यति लागेन आशिष, किनकि हामीहरूको छिमेकी राष्ट्र भारतमा देखियो भन्न बित्तिकै 1-2 दिनको मात्रै कुरा हो। यो चाहिँ अब यहाँ नेपालमा भित्रिन्छ भन्ने खालको भान हामी सबैले गरि पनि सकेका थियौँ। फेरि समीरले भनेको जस्तो कहीँ देखियो भनेको त्यो समाजमा भइसकेपछि, आफ्नो सोसाइटीमा भइसकेपछि टेस्ट गर्न जानेहरूको देखिने हो भनेपछि हामी मज कहीँ छ भन्ने त थियो नै। अब फेरि पनि विश्वव्यापी रूपमा यो एकदमै छिटो सङ्क्रमण दर बढेको छ भन्ने कुरा आएको छ, तर यसको कुनै पनि फेटालिटिजको बारेमा त अहिलेसम्म खासै सुनिएको पनि छैन। सो अब आई थिङ्क अब 1 हप्ता जतिको हाराहारीमा हामीलाई एक्ज्याक्टली वाट इज दिस अल अबाउट भनेर चाहिँ थाहा हुन्छ जस्तो लाग्छ है मलाई। त्यही त, एकजना 66 वर्षीय विदेशी नागरिक र उनको सम्पर्कमा आएको 71 वर्षीय नेपाली नागरिकमा चाहिँ ओमिक्रोन भेरिएन्टको पुष्टि भएको छ। उहाँ चाहिँ अहिले विदेशबाटै आउनुभएको देखिरहेछ। अब हुन त स्वास्थ्य मन्त्रालयले पनि कहाँबाट आएको के कसो भन्ने कुराको डिटेल सार्वजनिक गरेको छैन क्यारे, तर अहिले चाहिँ उहाँहरू आइसोलेसनमा हुनुहुन्छ। त्यति धेरै कडा नभएको उहाँहरूमा भएको सङ्क्रमण र उहाँहरू सामान्य रहेको आइसोलेसनमा बसिरहनेको भएको भन्ने कुरा देखेको छ। तर तिमीले भने जस्तै गरी यो चाहिँ अब आउन त यो नयाँ भेरिएन्ट हो, पहिले पनि भेरिएन्टहरू पनि विभिन्न अब भनौँ न नोबडी सेफ अन्टिल एभ्रिबडी सेफ भने जस्तै गरी यो भाइरसको यो भेरिएन्ट पनि सबैतिर बिस्तारै फैलिने त स्वाभाविक नै थियो। तर हामीले अझै पनि अब वर्तमानको बेला छ, विशेष गरी अहिले धेरै भिडभाड पनि बढेको छ। तर त्यसले गर्दाखेरि अलिकति जुन हामीले के अरे आफ्नो सुरक्षाको लागि अपनाउनु पर्ने कुराहरू चाहिँ बिर्सिन भएन। एकदमै। र फेरि पनि यी विदेशी नागरिक जसमा ओमिक्रोन भेटिएको थियो नेपालमा, उनको हकमा कुरा गर्नुपर्दाखेरि उनी PCR रिपोर्ट नेगेटिभको टेस्ट रिपोर्ट नेगेटिभको लिएर र दुईटै खोप पूर्ण मात्रामा खोप लगाएका थिए उनी, त्यसरी उनी नेपाल प्रवेश गरेका थिए। फेरि पनि तिमीले भनेको जस्तो संसारमा कहीँ देखियो भने अब यो यति छिटो ट्राभल गर्छ कि यो सबैतिर हुन्छ। र अहिले पनि एउटा छोटो ब्रेकमा जाने बेला भएको छ, तर ब्रेकमा जानुभन्दा अगाडि फेरि पनि हामीले आफूलाई बचाउनको लागि गर्नुपर्ने कामहरू, सचेत हुनुपर्ने चिजहरू त्यो चाहिँ गर्न नबिर्स्यौँ। मास्कको प्रयोग, सेनिटाइजरको प्रयोग, सकेसम्म दूरी मेन्टेन, यी सबै कार्यहरू गर्दै जाउँ। अब अहिलेलाई हामीले गर्न सकिने भनेको यही नै त हो नि, होइन आशिष? On that note, let's take a short break. We'll be right back. ब्रेकपछि पुनः स्वागत छ पाइनेट प्रेजेन्स दिस मर्निङ लाइभमा। र हामीले बिहान केही इन्ट्रेस्टिङ समाचारहरूको कुराकानी गऱ्यौँ, अनि ओमिक्रोनको पनि अलिकति कुराकानी भयो। अब अलिकति नेपाल बाहिरको समाचारहरू पनि कुरा गरौँ। अराउन्ड द वर्ल्डमा के छ त सरिता? अराउन्ड द वर्ल्डमा अब रमाइलो त के रमाइलो भन्नु, तर इन्ट्रेस्टिङ हामीसँग खबर छ। यो गत वर्ष मिलिट्रीले कु गरिसकेपछि म्यानमारको खबर हामीहरूले यहाँलाई सुनाएका पनि थियौँ। 1991मा नोबेल शान्ति पुरस्कार पाइएकी त्यहाँकी नेसनल लिग अफ डेमोक्रेसी पार्टीकी लिडर भनौँ न, नेतृत्व गर्ने नेत्री आङ सान सुकी, त्यसपछि चाहिँ उनी लाई के नजरबन्द गरेर राखिएको थियो आशिष। अहिले उनीलाई 76 वर्षीय सुकीलाई चाहिँ अहिले 4 वर्षको लागि जेलको सजाय सुनाइएको छ। हेर न, त्यही त। यो अब अहिले म्यानमारमा सैनिक शासन लगाए यता चाहिँ उहाँ नजरबन्द गरिएको थियो सरिताले भने जस्तै गरी, र उहाँमाथि यो केस चलिरहेको थियो। विभिन्न कुराहरूमा भ्रष्टाचार गरेको, गैरकानुनी रूपमा वाकिटकी राखेको भन्दै लगायत अन्य
अरू 11वटा आरोप लगाएको थियो सेनाको जुन अहिले शासन छ र फाइनली उहाँको विरुद्धमा चाहिँ कारबाही गर्ने भनेर चाहिँ अहिले उहाँलाई 4 वर्षको जेलको सजाय चाहिँ तोकेको रहेछ। अब यसमा चाहिँ अब हामीले देखि नै रहेको छौँ म्यानमारमा अहिले जुन सैनिक चाहिँ कु लगायत यता चाहिँ विभिन्न चाहिँ प्रदर्शनहरू भइरहेको छ, त्यसको विरुद्धमा प्रदर्शन भइरहेछ। फेरि पनि म्यानमारमा चाहिँ डेमोक्रेटिक शासन आउनुपर्छ भनेर विभिन्न अन्तर्राष्ट्रिय र त्यहीँ पनि लोकली पनि त्यसको बारेमा विरोधहरू भइरहेको बेलामा चाहिँ अब यसले चाहिँ फेरि अलिकति म्यानमारको भनौँ न मा भइरहेको कुराप्रति विश्वको चासो बढाउने देखिन्छ हैन। एकदमै र फेरि पनि कस्तो पनि लाग्दो रहेछ भने एकचोटि त्यसरी कन्ट्रीलाई लिड गरिसकेको नोबेल पिस पुरस्कार पनि पाइसकेको मान्छेलाई यो राजनीतिमा कसरी काया पलट हुँदो रहेछ भन्ने चाहिँ एउटा एकदम राम्रो के भने राम्रो अथवा नराम्रो भनौँ न एउटा एक्जाम्पल जस्तो चाहिँ म्यानमारले देखाएको पनि छ। 1962 देखि 2011 सम्म त्यहाँ सैन्य शासन थियो। त्यो सैन्य शासनलाई आङ सान सुकीको नेतृत्वमा चाहिँ अराउन्ड 10 वर्ष पनि त्यो टिकेन र फेरि अहिले आएर चाहिँ सैन्यले कु गरेको पनि छ र यसमा यो तिमीले भन्यो कि यो भइसकेपछि धेरै प्रदर्शनहरू भए त्यहाँ अगेन्स्ट इट अनि त्यसमा चाहिँ 1300 भन्दा बढी नागरिकले अहिलेसम्म ज्यान गुमाइ पनि सकेका छन्। त्यहाँको सिचुएसन चाहिँ अलिकति अनस्टेबलै छ, खबरमा हामीले बारम्बार सुनि पनि राखेका हुन्छौँ। अलिकति अब यो चाहिँ हामी पनि यत्रो गृहयुद्ध थ्रु गइरहेका मानिसहरूलाई चाहिँ अलिकति रिलेट गर्न सक्ने अथवा अलिकति स्याड स्टोरी जस्तो चाहिँ लाग्छ के आशिष मलाई चाहिँ यो कुरा। त्यही त बर्माको अहिले आएर म्यानमार पहिलेको बर्मा भनेर चिनिने राष्ट्रमा चाहिँ धेरै पहिलेदेखि नै यो राजनीतिक किसिमको द्वन्द्व चलि नै रहेको हो। हुन त त्यहाँ सेना चाहिँ प्रत्यक्ष रूपमा पहिलेदेखि नै भनौँ न संविधानबाट नै उहाँहरू चाहिँ संसदमा सेनाको पनि डाइरेक्ट हस्तक्षेप छ। म्यानमारमा चाहिँ पहिले प्रत्यक्ष शासनमा चाहिँ आङ सान सुकी आफै हुँदाखेरिको बेलामा पनि उहाँले चाहिँ बर्मामा भएको यो म्यानमारमा भएको चाहिँ रोहिङ्गा चाहिँ रेफ्युजीहरूप्रतिको चाहिँ एउटा मानवाधिकार हननको कुरामा पनि उहाँहरूको नाम आएको थियो र शान्ति पुरस्कार जितेको मानिसले पनि यस्तो गरेको भनेर उहाँको अन्तर्राष्ट्रिय जगतमा अलिकति आलोचना पनि भएको थियो र यो सबै कुरा लगायत अहिले आएर फेरि पनि त्यत्रो वर्षको सैनिक शासनमा फेरि पनि नजरबन्द रहेर जेलमा रहेर एकदमै भनौँ न कडा चाहिँ उहाँले चाहिँ एउटा किसिमको स्ट्रगल गर्दै आएकोमा फेरि उहाँ 4 वर्षको लागि जेल पुग्दाखेरि यो म्यानमारको कथा चाहिँ कहिले पनि नेभर एन्ड स्टोरी जस्तो भयो। एकदमै आशिष र यो के अरे जेल बस्ने चाहिँ अझै पनि लम्बिन सक्ने भन्ने कुरा पनि आएको छ, 7 वर्षसम्म हुन सक्ने भन्ने कुराहरू पनि आएको छ। र फेरि पनि आङ सान सुकीको कुरा गर्दा चाहिँ नेपालसँग हामीले कसरी रिलेट गर्न सक्छौँ भने उनकी आमा नेपाल र भारतकी राजदूत भएर आउँदाखेरि आङ सान सुकी आफै पनि धेरैचोटि नेपाल आएको, विवाह पश्चात पनि आफ्नो श्रीमानसँग पनि नेपाल आएको, नेपाल आफूलाई अति नै मनपर्ने, त्यस्तै गरेर लेट्स भिजिट नेपाल भनेर उहाँले आफूले किताबै पनि लेखिसक्नु भएको हुनाले र यहाँ आउँदाखेरि चाहिँ हाम्रो यो इन्द्रचोक नजिक एउटा बिहार छ त्यहाँ पनि आफै आएर सानो बेलामा धेरै बस्नु भएको पनि कुरा भएको हुनाले एउटा रिलेसन त्यसरी पनि छ। अब अर्को टपिकतिर पो लाग्ने हो कि लागौँ। अब एकजनालाई आरोप लगाएर जेलको सजाय भएको छ भने अर्को चर्चित व्यक्तित्व भारतीय अभिनेत्री ज्याकलिन फर्नान्डिसलाई चाहिँ रिहा गरिएको खबर आएको छ। अब यो हामीले किन जोड्यौँ भने यो बलिउडको र अभिनेत्रीहरूको अभिनेताहरूको चाहिँ यो पनि जेलसँगको चाहिँ रिलेसनसिप देखि नै रहन्छ। उहाँलाई चाहिँ विदेश जाने क्रममा मुम्बई एयरपोर्टबाट पक्राउ गरेको थियो किनभने उहाँको विरुद्धमा चाहिँ लुकआउट नोटिस जारी गरेको रहेछ एउटा भनौँ न मनी लन्ड्रिङको केसमा। उहाँले चाहिँ अहिले आएर चाहिँ ठिक छ प्रहरीले बोलाएको बेलामा हाजिर हुने शर्तमा चाहिँ उहाँलाई अहिले रिहा गरेको छ भने बाहिर जान चाहिँ रोक लगाएको रहेछ। एकदमै उनी चाहिँ सलमान खानको दबङ टुरको लागि साउदी रियाद उड्ने तयारीमा थिइन्। त्यसै बेलामा उनीलाई चाहिँ एयरपोर्टबाट पक्राउ गरेको थियो एज अ सेड मनी लन्ड्रिङको केसमा उनी पनि संलग्न भएको भन्ने हिसाबले उनलाई पक्राउ गरिएको थियो। तर अहिलेलाई भने विदेश जान नपाउने तर परेको बेलामा चाहिँ पुलिसले चाहिँ कन्ट्याक्ट गर्ने हिसाबले उनलाई रिहा गरेको छ। त्यस्तै गरेर हामीसँग के छ अब ह्यापनिङ टुडेमा आज के छ भनिसके त ह्यापनिङ टुडेमा इम्पोर्टेन्ट छ। आज 2-3वटा महत्त्वपूर्ण दिन छ, त्यसमध्येमा सबभन्दा महत्त्वपूर्णबाट म सुरुवात गर्छु। आज इन्टरनेसनल सिभिल एभिएसन डे
सिभिल एभिएसन भनेको नागरिक उड्डयन दिवस र संसारभरि नै जुन पनि हामीले चाहिँ ट्राभल प्यासेन्जर ट्राभलको लागि चाहिँ जुन संस्था छ त्यसले चाहिँ आज 1994 देखि चाहिँ यो दिन मनाउने गर्ने रहेछ। नागरिक उड्डयनको सुरक्षा र समस्या सम्बन्धी छलफलको लागि राखिएको र यसको बारेमा विचार गर्नलाई राखिएको दिन आज सिभिल एभिएसन डे। त्यस्तै गरेर आज वर्ल्ड ट्रिक शट डे पनि हो। यो एक्ज्याक्टली भन्नुपर्दा यो के हो अशेष यो वर्ल्ड ट्रिक शट डे भनेको? अब ट्रिक शट डे भने चाहिँ अब बास्केटबल खेल्दाखेरि रेगुलर प्रोफेसनल बास्केटबल एउटा हुन्छ भने अर्को ट्रिक शट बास्केटबल पनि हुन्छ। यसलाई चाहिँ अलिकति भनौँ न रमाइलो सटहरू खेल्ने, त्यसको चाहिँ रमाइलो अडियन्सलाई रमाइलो गर्नलाई ट्रिक्सहरू देखाउने, यो गर्नलाई चाहिँ हार्लेम ग्लोब ट्रटर्स भन्ने एकदम एउटा अमेरिकाको एकदमै प्रख्यात ग्रुप थियो। उहाँहरूले चाहिँ यस्तै ट्रिकहरू देखाउने, फ्रेन्डली म्याचेसहरू खेल्ने गर्ने भएको भएर आजको चाहिँ ट्रिक शट डे भनेर राखिएको रहेछ। बास्केटबल खेल्नेहरूको लागि चाहिँ अलिकति इन्ट्रेस्टिङ दिन जस्तो लाग्छ। अब एकदमै बास्केटबलको त्यो माथि डङ्क गर्दाखेरि रिममा झुन्डिने र आई डोन्ट नो इफ त्यो बल घुमाउनेलाई चाहिँ ट्रिक शट डेमा पर्छ कि पर्दैन, त्यो पनि पर्ला है। पास गर्ने, ट्रिक पास गर्ने, विभिन्न किसिमको गर्ने, ड्रिबल गर्ने, यो सबै कुरा र यी चाहिँ अब हामीले देखिहाल्छौँ अमेरिकामा अलिकति बढी प्रोफेसनल बास्केटबल र यस्ता बास्केटबलहरू अलिकति पपुलर छन् र यो विशेष गरी त्यहीँको फोकस पनि भन्नु पर्ला। एकदमै। त्यस्तै गरेर आज नागरिक उड्डयन दिवसको बारेमा हामी विस्तृत रूपमा अहिले ग्यालेक्सी न्युजपछि कुराकानी गर्नेछौँ। अहिलेलाई भने ग्यालेक्सी न्युजमा साजना तामाङ आइसक्नु भएको छ। ग्यालेक्सी न्युजपछि फेरि दिस मर्निङ लाइभको टोलीहरू यहाँ सामु आउने नै छ। अहिलेलाई भने न्युज। फेरि पनि स्वागत छ वायनेट प्रेजेन्स दिस मर्निङ लाइभमा। हामी बिहान 6:30 बजेदेखि नै आइसकेका छौँ र हामीलाई अहिले जोइन गरिरहनु भएको दर्शकहरूलाई फेरि पनि स्वागत छ। सरिता श्रीगेवाली र हामी सँगै छौँ आज कार्यक्रममा। सरिता श्रीगेवाली र आशिषकान्त शर्मा हामीहरू यहाँ सँगै छौँ र यहाँलाई फेरि पनि स्वागत छ। अब कार्यक्रमलाई निरन्तरता दिने क्रममा अघि हामीले आज व्हाट्स ह्यापनिङ टुडे भनेर कुराकानी गरेका थियौँ। फेरि त्यसैको अलिकति कुराकानी गरौँ। आज वर्ल्ड एभिएसन डे अशेषले अघि पनि भन्यो 1994 देखि यो दिवस मनाउन थालिएको हो। तर अब हामीले नेपालको कन्टेक्स्टमा यसैसँग सम्बन्धित रहेर आज यसकै बारेमा कुराकानी गर्नेछौँ होइन त अशेष? त्यही त आज 7 डिसेम्बर वर्ल्ड एभिएसन डे र सविताले जहिले पनि सोध्ने गर्छ थिम के छ त भन्नु भन्दाखेरि मैले यसो क्विकली थिम पनि हेर्दाखेरि यसपालिको थिम चाहिँ सविता एडभान्सिङ इनोभेसन फर ग्लोबल एभिएसन डेभलपमेन्ट भनेर छ। सो इट्स मोर फोकसिङ अन इनोभेसन फर ग्लोबल एभिएसन डेभलपमेन्ट। सो अलिकति नयाँ के गर्न सकिन्छ भन्ने किसिमको नारा रहेछ यसपालिको। अब हामीले हुनु त कुरा गर्दाखेरि पछिल्लो 2 वर्ष चाहिँ एभिएसन इन्डस्ट्रीको लागि राम्रो रहेन र सायद मेरो विचारमा यसपालि पनि धेरैले यसैमा चाहिँ चिन्तन मनन पक्कै पनि गर्नुहुन्छ होला। किनभने एउटा टुरिज्म र एभिएसन यो दुईटै इन्डस्ट्री चाहिँ कोरोना भाइरस पछि विश्वव्यापी नै जुन किसिमले एउटा अप्ठ्यारोमा पर्यो, विश्वको ट्राभल इन्डस्ट्री, एयरलाइन इन्डस्ट्री चाहिँ जुन एउटा स्ट्यान्ड स्टिलमा आयो, त्यसले गर्दाखेरि चाहिँ ठुलो चाहिँ भनौँ न घाटा बिहोरो परेको इन्डस्ट्री मध्ये एक हो एभिएसन इन्डस्ट्री। एकदमै हुन त तिमीले भनि नै हाल्यो, हरेक क्षेत्र चाहिँ मर्कामा परेको छ अहिले यो महामारीको कारणले। तर अब पर्यटन क्षेत्र, उड्डयन क्षेत्र चाहिँ अब होटल व्यवसायीहरू चाहिँ डिरेक्टली देख्दाखेरि एकदमै असर परेको देखिने क्षेत्रहरू यी क्षेत्रहरू भए। अब नेपाली उड्डयन क्षेत्रको कुरा गर्नु पर्दाखेरि 7 दशक लामो 70 वर्षको भनिन्छ र त्यो भनिँदै गर्दाखेरि अहिलेसम्म नेपालमा 54 वटा विमानस्थल छन्, एउटा अन्तर्राष्ट्रिय विमानस्थल इन्क्लुडिङ द्याट 54 वटा विमानस्थल छन् र अहिले 112 वटा विमान छन् नेपालमा। तर त्यसमध्ये चाहिँ जम्मा 95 वटा चाहिँ सेवा दिइरहेका छन् भने 54 वटा विमानस्थलमध्ये 33 वटा चाहिँ नियमित रूपमा सञ्चालित भइरहेका छन्। त्यसमध्ये सबैभन्दा बढी आय आर्जन गर्ने विमानस्थल कुन चाहिँ होला त भनेर सोध्यो भने एन्सर एकदमै अभियस छ, सुनको ओसार पसार हुने अघि नै हामीले कुरा गरिहाल्यौँ। किनभने अब त्यत्रो धेरै मानिसहरू आयौँ, हामीले 5000 को हाराहारीमा दैनिक आवत जावत गर्ने र भनौँ न नेपालकै
एउटै हामी सबैजनाको प्यारो अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थल त होला नि सरिता हैन एकदम सही सही एन्ड द राइट एन्सर इज त्रिभुवन विमानस्थलै हो र कोरोनाको महामारी भयो यति अर्थतन्त्रलाई गाह्रो पर्यो व्यापार ठप्प भयो भन्दै गर्दा पनि कोरोना महामारीकै बिचमै यही आर्थिक वर्षमा मात्रै 2.5 अर्ब आम्दानी गरेको छ त्यसैले यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ वान एन्ड ओन्ली अन्तर्राष्ट्रिय विमानस्थल हो जसले आम्दानीको स्रोत पनि निम्त्याउँछ त्यही त अब यो सँगसँगै हाम्रो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ यो दुईटै विमानस्थल पनि अहिले भनौँ न झन्डै पोखरा त अब कम्प्लिट हुन लागिसकेको छ भैरवा पनि अब छिट्टै नै उहाँहरूको पनि कम्प्लिसनमा जान्छ भन्ने हामी आशा गर्दैछौँ भन्दाखेरि अलिकति हामीले पनि यो 7 दशकमा नेपाली एभिएसन इन्डस्ट्रीहरूले धेरै उतार चढाव देख्यो हामी खासै त्यस्तो धेरै डेभलप गर्न सकेको त भन्न मिल्दैन होला किनभने हामीले जहिले पनि भन्ने गर्छौँ कि थाई एयरलाइन्स सिङ्गापुर एयरलाइन्स सँगसँगै नेपाली हाम्रो ध्वजाबाग सँगसँगैको विमान सेवा कम्पनीहरू हो उहाँहरू कहाँ पुगिसक्नुभयो हामी कहाँ पुगेका छौँ भन्ने कुरा चाहिँ जहिले पनि यो 80,000 मेगावाट र नेपालको पानीको कुरा भने जस्तै हो यति धेरै पर्यटकको टुरिज्मको पोटेन्सियल हुँदाहुँदै पनि हाम्रो एभिएसन इन्डस्ट्रीले चाहिँ खासै त्यस्तो ठुलो फड्को मारेको देखिँदैन तर यति भन्दै हामीसँग भिडियो रिपोर्ट पनि छ क्या एकदमै छ आशिष तिमीले भन्यौ यो सबै तिमीले जुन तर्कहरू दियो अहिले त्यसमा चाहिँ कस्तो छ भने एउटा भिजन चाहिन्छ र यो एभिएसनलाई मात्र होइन कि फेरि पनि हरेक क्षेत्रलाई यो कुरा लागू हुन्छ हामी केपेबल हुँदै पनि एउटा अलिकति भिजनरी प्लान भएन भने अहिले हामी जे थ्रु गुज्रिरहेछौँ त्यो थ्रु गुज्रिन्छौँ नै फेरि पनि महामारीको चपेटामा पर्यौँ हामी अब अलिकति 2 हप्ता जति मात्रै अगाडि पनि हामीले चाहिँ उड्डयन क्षेत्रमा पर्यटन क्षेत्रमा एउटा नयाँ लहर उब्जिएको छ एउटा आशा पलाएको छ भन्दै गर्दा फेरि अहिले यो ओमिक्रोनको कुरा आउँदाखेरि सबैजना अलिकति निराश बनेको त पक्कै पनि छौँ र यसै सम्बन्धी हामीसँग एउटा छोटो रिपोर्ट छ अहिले त्यो भिडियो रिपोर्ट एकचोटि हेरिहालौँ न नेपाली हवाई क्षेत्रले 7 दशक लामो यात्रा पूरा गरिसकेको छ सन् 1948 मा बेलायती नागरिक एच होल्डरले पहिलो पटक काठमाडौँको गौचरणमा परीक्षण स्वरूप जहाज अवतरण गराएका थिए त्यसपछि सन् 1949 मा भारतीय राजदूत सवार विचक्राफ्ट बोनान्जा अवतरण गर्यो यसैगरी सन् 1950 मा हिमालयन एभिएसन डाकोटा चार्टर फ्लाइट भएको थियो त्यस लगत्तै राजा महेन्द्रले गौचरण विमानस्थल हालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन गरे विक्रम सम्वत 2007 सन् 1951 मा भारतको पटनाबाट इन्डियन नेशनल एयरवेजले काठमाडौँका लागि वाणिज्य उडान सुरु गरेको थियो सन् 1958 मा तत्कालीन शाही नेपाल वायुसेवा निगमले आन्तरिक र बाह्य उडान सुरु गर्यो सन् 1964 मा त्रिभुवन विमानस्थलले अन्तर्राष्ट्रिय विमानस्थलको मान्यता पाएको हो सन् 1967 मा 3750 फिट लामो विमानस्थलको रनवे 6600 फिट बनाइएको थियो सन् 2021 सम्ममा आइपुग्दा नेपालमा एउटा अन्तर्राष्ट्रिय सहित 54 वटा विमानस्थल छन् त्यसमा 33 वटा नियमित सञ्चालनमा रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता देवचन्द्रलाल कर्णले बताए कुनै समयमा त्यहाँका स्थानीय अवस्थाले हेरेर सञ्चालन हुने बन्द हुने प्यासेन्जर पाउने नपाउने सुदूरपश्चिमका केही विमानस्थलहरू अहिले सञ्चालनमा आइरहेका चाहिन्छन् त्यसैले यसो विचार गर्दाखेरि आजको दिनमा चाहिँ 33 वटा अपरेसनल चाहिँ एयरपोर्ट जहाँबाट चाहिँ हरेक दिन प्रत्येक दिन चाहिँ उडान अवतरणका कार्यहरू चाहिँ भइरहेका चाहिन्छन् नेपालमा अहिले 112 वटा विमान भए पनि 95 वटाले उडान सेवा दिइरहेका छन् नेपालमा 9 वटा वायुसेवा कम्पनीले देशभित्र सेवा दिइरहेका छन् 11 वटा हेलिकप्टर र 15 वटा वायुसेवा कम्पनीले अन्तर्राष्ट्रिय उडान भरिरहेका छन् 11 वटा कम्पनीहरू हेलिकप्टरको रूपमा चाहिँ काम गरिरहेका चाहिन्छन् भने हवाईजहाज सञ्चालन जसलाई हामी फिक्स्ड विङ भन्छौँ त्यसबाट 9 वटा एयरलाइन्सहरूले देशभरि नै चाहिँ सेवा दिइरहेका चाहिन्छन् त्यसै गरी यदि इन्टरनेसनलमा चाहिँ कुरा गर्ने हो भने अहिले आजको दिनमा चाहिँ जम्मी चाहिँ 15 वटा एयरलाइन्सहरू वायु सेवा कम्पनीको देशी विदेशी गरेर जम्मा 15 वटा एयरलाइन्सहरू नेपालबाट उडान र अवतरणको कार्य चाहिँ भइरहेको चाहिन्छ अहिलेसम्म वायुसेवा कम्पनीहरूले प्रदान गरिरहेको सेवाप्रति सन्तुष्ट रहेको हवाई यात्रुहरूले बताए यद्यपि विमानस्थलको व्यवस्थापनका कारण कहिलेकाहीँ आकाशमा होल्ड गर्नुपर्ने लगायतका समस्याहरू भोगिरहेको उनीहरूको भनाइ छ सुरक्षित त त्यति छ जस्तो लाग्दैन कति धेरै हाम्रो क्रासेसहरू भइरहेको हुन्छ है नेपालमा डोमेस्टिक फ्लाइटहरू त्यति सेफ छैन जस्तो लाग्छ मलाई चाहिँ ग्राउन्ड सर्भिस क्रू वाइज सर्भिस सबै राम्रो छ मलाई त सर्भिस चाहिँ मनपर्छ बट हाम्रो मेन प्रब्लम भनेको चाहिँ हाम्रो एयरक्राफ्ट चाहिँ अलि ठिक छैन जस्तो लाग्छ त्यो ल्यान्डिङको बेला टेक अफको बेला हाम्रो कति
लिइरा हुन्छ है ल्यान्डिङ पनि राम्रोसँग गरिरा हुँदैन मेन अब हाम्रो रिस्क हुने भनेको नै ल्यान्डिङ र टेक अफमा हुने त्यो नै हाम्रो सेफ भएन भने के राम्रो भयो त होइन म अहिलेसम्म ट्राभल गर्दाखेरि विगत 10 वर्षमा चाहिँ ठिकै लागिरहेछ सुरक्षितै लागिरहेछ अन्त होल एयरपोर्टको चाहिँ समस्या छ है अब एयरलाइन्सको केही हात छ जस्तो लाग्दैन किन भन्दा जहिले पनि एयर ट्राफिक होल्ड हुने अनि प्लेन डिले हुने त्यसले चाहिँ धेरै समस्या हुन्छ अब होल एयरपोर्ट म्यानेजमेन्टकै समस्या होला अब एयरलाइन्स प्राइभेट अपरेटर भयो उनीहरूले के गर्न सक्छ जस्तो लाग्दैन हवाई यात्रा भन्दा सुरक्षितै छ अब हाम्रो इन्टरनेसनल स्ट्यान्डर्डकै नै एक्सपेक्ट गर्न अलिक मिल्दैन होइन तर अहिलेसम्म दिएको सुविधाहरू इम्प्रुभ गरिरहेछ एयरलाइन सर्भिसहरू सेवाहरू राम्रो छ होइन अब त्यस्तो साह्रो हामीले डिसअपोइन्टमेन्ट नै हुनुपर्ने खालको त्यो डिसअपोइन्टेड हुने खालको त केही पनि छैन उयोहरू त्यस्तो चित्त नबुझ्ने कुरा कम्प्लेन गर्ने खालको यो चाहिँ अति नै भएन भन्ने खालको चाहिँ अहिलेसम्म मलाई त्यस्तो फिल भएको छैन नेपालको सबैभन्दा धेरै आम्दानी गर्ने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो आर्थिक वर्ष 2077-78 मा 2 अर्ब 42 करोड 46 लाख रुपैयाँ आम्दानी गरेको थियो खर्च भने 78 करोड 51 हजार रुपैयाँ भएको जनाइएको छ कोरोनाका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आम्दानी करिब 2.5 अर्बमा खुम्चिन पुगेको हो कोरोना महामारी अघि विमानस्थलको वार्षिक आम्दानी 5 अर्ब रुपैयाँ भन्दा माथि थियो गत वर्ष नेपालको सबैभन्दा कम आम्दानी गर्ने विमानस्थल खोटाङ स्थित लामीडाँडा विमानस्थल हो पछिल्लो 2 वर्ष यता नेपालको उड्डयन क्षेत्रले कोरोना भाइरसका कारण ठूलो क्षति बेहोर्नु परेको छ महामारीले पुर्याएको क्षतिको यकिन तथ्याङ्क भने छैन कोरोनाका कारण अपूरणीय क्षति भएको प्रवक्ता कर्णले बताए अब विमानस्थल नै हेर्ने हो भन्दाखेरि आफैमा चाहिँ मात्र चाहिँ हाफ क्यापेसिटीमा सञ्चालन भइरहेका चाहिन्छन् हाफ क्यापेसिटी सञ्चालन हुनु नै भनेको के हो भने कि जति पनि उनीहरूले चाहिँ आम्दानी गरिरहेका चाहिँ त्यसको 50% मात्रै इन्कममा चाहिँ छ त्यसै गरी चाहिँ वायुयानहरूले यानी भनौँ न कि वर्षभरि चाहिँ बस्यो तर यो 3-4 महिना मात्रै पनि सञ्चालन गरेर त वर्षभरिको त क्षतिपूर्ति त गर्न सकिन्न सो यो चाहिँ अपूरणीय क्षति चाहिँ छन् यसअघि कोरोनाको पटकको लहरले भएको क्षतिपूर्ति गरिरहेको बेला अहिले फेरि कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनका कारण अन्यल सिर्जना भएको उनले बताए बिजनेसहरू एयरलाइन्सहरू चाहिँ टुकटुकाइरहेका चाहिँ थिएन प्यासेन्जर तर अगेन यो ओमिक्रोनको कारणले गर्दाखेरि फेरि पनि चाहिँ विभिन्न देशहरूले चाहिँ आफ्नो देशमा आफ्ना विमानस्थलमा विभिन्न रिस्ट्रिक्सन लगाएको कारणले गर्दाखेरि अहिले पनि पुनः चाहिँ अब अन्यलको अवस्थामा चाहिँ छन् 7 दशक भन्दा लामो यात्रा र विभिन्न उतार चढावबाट गुज्रिरहेको नेपाली उड्डयन क्षेत्रले अहिले कोरोना भाइरस र साथमा अन्तर्राष्ट्रिय प्रतिबन्ध समेत झेलिरहेको छ यो रिपोर्ट हेरेपछि सहित हामीलाई अलिकति आइडिया भयो हाम्रो देशको अहिले नागरिक उड्डयनको व्यवस्था अथवा अवस्था कस्तो छ भनेर भनेपछि हामीले धेरै कुराहरुमा एउटा समग्रमा हामी भनौं न डोमेस्टिक फ्लाइटको अहिले कुरा गर्दाखेरि चाहिँ अलिकति भौगोलिक बनावटले गर्दाखेरि पनि धेरै चाहिँ पहाडी र उच्च पहाडी भेग भएको भएर चाहिँ हामीमा यतिकै पनि प्लेन अवतरण गर्न लागि ओभरअल सेफ्टीकै हिसाबले पनि अलिकति अवस्था चाहिँ अरु देश भन्दा गाह्रै छ किनभने हामी फ्ल्याट ल्यान्ड्सहरु कम छ नेपालमा र अहिले पनि नेपालको अवस्था कस्तो छ भने प्लेनको अल्टरनेट रोड झन लामो झन गाह्रो र प्लेन चाहिँ अलिकति महँगो र सेफ्टीकै हिसाबले पनि धेरै कन्सर्नहरु मानिसमा अब आएर चाहिँ हालसाले अलिकति कन्सर्न जसलाई पनि हुन्छ सेफ्टीको हिसाबले हैन एज के भन्छ यात्रु भन्नु पर्यो यात्रु नै भन्छ नि हैन प्लेनमा सवारी गर्ने विमान यात्रु हैन विमान यात्रुको कन्सर्न आफ्नो ठाउँमा छ भने फेरि पनि यो समयमा उड्डयन क्षेत्रले गरेको एउटा फड्को पनि सराहनीय चाहिँ पक्कै पनि छ आशिष फेरि हामीहरुको जुन भौगोलिक बनोट छ त्यसको लागि तिमीले भनेको जस्तो अझ राम्ररी गर्न सकियो अलिकति सुविधा सम्पन्न गर्न सकियो भने सबभन्दा सहज र सबभन्दा सेफेस्ट मोड अफ ट्रान्सपोर्टेसन पनि फेरि डोमेस्टिक फ्लाइट्सकै कुरा गर्नुपर्दा पनि त्यो हुन पनि जान्छ अब तिमीले भन्यौ भौगोलिक कारणकै हिसाबले नै पनि अब संसारकै सबैभन्दा डेन्जरस एयरपोर्ट मानिने एयरपोर्ट पनि हाम्रो देशमा छन् भने यत्रो पहाड हिमाल थ्रु जानुपर्ने हुनाले गाह्रो त अवश्य पनि छ तर अहिले सरसर्ती हेर्दाखेरि हेर न यो 7 दशकमा आइसक्दाखेरि पहिला चाहिँ प्लेनमा ट्राभल गर्ने भनेको अलिकति लग्जरियस मानिन्थ्यो भने अहिले चाहिँ यो बेसिक नीड जस्तो पनि हुन गइसकेको छ हैन भन त अब यो तिमीले अघि भनिहाल्यौ अब हाम्रो अवस्था त के छ भने रोडको
को सुविधा राम्रो नभएको भएर टाढा छ, मान्छेलाई चाँडै जानुपर्ने छ, अप्ठ्यारो छ, रोडमा पनि सेफ्टीको धेरै इस्युजहरू छ। त्यसले गर्दाखेरि मानिसहरूले अलिकति गाह्रो साह्रो गरेर भए पनि झन् त विकटकै दुर्गम क्षेत्रमा विकटका जिल्लाहरूमा पनि प्लेनमै चढ्न पर्ने अवस्था, हप्ता दिन 10 दिन उडेर पनि फ्लाइट सेड्युल गरेर लामो सम्म कुरेर चाहिँ फ्लाइटमै जानुपर्ने अवस्थाहरू आएको छ। र फेरि पनि हामीले गर्दै जाँदाखेरि हो, अब सविताले भनेको कुरा पनि ठिक हो, यति अप्ठ्यारो बावजुद अहिलेको जुन किसिमले जति चाहिँ प्राइभेट एयरलाइन्सहरू आएर सुविधा सेवा त अलिकति विस्तार भएको छ मानिसहरूलाई भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ। तर त्यसमध्ये पनि फेरि पनि यात्रीले पाउनुपर्ने सुविधा पैसा तिरेपछि पनि गाह्रो, लाइन बस्न गाह्रो, एयरपोर्टहरूमा एकदम मिनिमम सुविधा, यो सबै कुराले हेर्दाखेरि चाहिँ पक्कै पनि यस उपलब्धि छ, तर अझै धेरै हामीले आशा गर्न पर्ने र अझै अपेक्षाहरू धेरै छन् हाम्रा। पक्कै पनि हरेक सिक्काका दुईटा पाटो भनेको जस्तो उड्डयन क्षेत्रका पनि दुईटा पाटा अवश्य पनि छन्। यसमै पनि अझै हामी विस्तृत रूपमा छलफल गर्ने नै छौँ। तर अहिलेलाई भने एउटा छोटो ब्रेक। ब्रेकपछि फेरि पनि स्वागत छ। आज हाम्रो कुराकानी भइरहेको छ के अरे वर्ल्ड सिभिल एभिएसन डे, इन्टरनेसनल सिभिल एभिएसन डेको बारेमा। र सिभिल एभिएसन भन्ने बित्तिकै हामीले चाहिँ भनौँ न सम्झिन्छौँ हाम्रो पहिलो अथवा भनौँ न हाम्रो आफ्नो अनुभव पहिलो हवाई यात्राको, होइन? तिमीलाई पहिलो हवाई यात्रा सम्झना छ? मलाई त एकदमै सम्झना छ। हेर, अब सानो बेलामा त्यति धेरै कतै उड्नु पनि परेन र हामीहरू सानो हुँदाखेरि मैले अहिले भने नि जसरी अहिले एकदम डोमेस्टिक फ्लाइट्सहरू कमन र सहज टु एभ्री पब्लिक छन्, त्यो त्यति थिएन। र आफूलाई भएर उड्नु पनि नपर्ने भएर होला मेरो त फर्स्ट फ्लाइट नै विदेश भएको थियो कि। सो मैले डोमेस्टिक फ्लाइट उडेको त अलिकति पछि पनि हो। र तिमीले अघि भन्यौ, अघि हाम्रो रिपोर्टमा पनि भन्नुभयो, डोमेस्टिक फ्लाइट भने कि अलिकति डर लाग्ने चाहिँ हुन्थ्यो पहिला, अब अहिले भने बानी पनि पर्यो। अब यो सबै कुराहरूमा हामीले यो डरको कुरालाई मैले किन पनि जोडेँ भने अब हाम्रो पछिल्लो समयमा हाम्रो देशमा चाहिँ यो नागरिक उड्डयनकै सुरक्षाको कुरा गर्दाखेरि चाहिँ विभिन्न समयमा विमानको दुर्घटनाको कुराहरू हामीले कुरा गर्दै आएका छौँ र धेरै ठुलो मानवीय क्षतिहरू पनि हामीले बेहोर्न परेको छ। र यसले गर्दाखेरि अहिले अलिकति ओभरअल कन्सर्न चाहिँ हामीले नेपालको पर्यटन क्षेत्रलाई अलिकति उकास्ने हो भने, धेरै पर्यटनहरू ल्याउने हो भने, धेरै सहज बनाउने हो भने यो उद्योगलाई यसमा सुरक्षालाई चाहिँ हामीले विशेष ध्यान दिन पर्ने छ। र यो सन्दर्भमा हामीले किन पनि जोडेको भने युरोपियन युनियनले चाहिँ अहिलेसम्म चाहिँ नेपालको चाहिँ फ्लाइट्सहरू चाहिँ अलाउ गर्न नगरेको कारण चाहिँ तपाईँहरूमा चाहिँ चाहिने जतिको सुरक्षा तपाईँसँग मापदण्ड छैन, तपाईँहरूसँग नियमहरू छैन, लहरू छैन भनेको भएर चाहिँ हामीलाई चाहिँ अहिले अलिकति हामी बिहाइन्ड द सिन अथवा हाम्रो अलिकति अहिले यो क्षेत्र चाहिँ उकासिन नसकेको यो कारणले पनि हो सके। एकदमै। र आशिषले भर्खरै भनिहाल्यो 2013देखि चाहिँ इयुले हामीहरूको मापदण्ड अलिकति नपुगेको हिसाबले हामीलाई प्रतिबन्ध लगाएको थियो। र यही भर्खरै मङ्सिर महिनामा चाहिँ काठमाडौँमा सम्पन्न भएको नेपाल र इयु बिचको एउटा कन्भर्सेसन संयुक्त बैठकमा चाहिँ अझै पनि कानुनहरू नबनेको, रिक्वायरमेन्टहरू मिट नगरेसम्म चाहिँ यो फुकुवा हुने छैन भनेर आउँदाखेरि त यो एक हिसाबले आफैलाई पनि चित्त नबुझेको र मेबी वी आर नट अप टु द पार भन्ने खालको फिलिङ्स त हामीलाई अवश्य पनि भएकै छ नि। पक्कै पनि सहिता यसले चाहिँ त्यो भान गराउँछ। र मलाई सम्झना छ वान्स अपन अ टाइम नेपाली विमानहरू युरोपका गन्तव्यहरूमा पुग्थे, किनभने युरोप हामीलाई किन महत्त्व छ भने युरोपबाट धेरै चाहिँ पर्यटकहरू नेपाल आउने गर्छन् र नेपालको लागि पनि एउटा ग्लोबल कनेक्टिभिटीको लागि युरोप एउटा इम्पोर्टेन्ट पोइन्ट हो। यति भन्दै यससँग सम्बन्धित हामीसँग एउटा रिपोर्ट छ, त्यो रिपोर्ट अहिले हेरिहालौँ, त्यसपछि फेरि हाम्रो छलफल जारी गरौँला। नेपाली आकाशमा पहिलो पटक सन् 1955 को मार्चमा अन्तर्राष्ट्रिय उडानको कालिङ्गा एयरको विमान बाराको सिमरामा दुर्घटना भएको थियो। त्यस यता नेपाली आकाशमा करिब 100 दुर्घटना भए, 100औं को मृत्यु भयो। नेपाली आकाश
भौगोलिक कठिनाई र मौसमी विविधताले असुरक्षित मानिँदै आएको छ। नेपालमा भएका धेरै जसो हवाई दुर्घटना पहाडी क्षेत्रमा हुने गरेको छ। भौगोलिक अवस्था, मौसम नै नेपालको हवाई यात्राको सुरक्षा चुनौती रहेको प्रवक्ता कर्णले बताए। हाम्रो मुख्य चुनौती भनेको नै के भन्दाखेरि नेपालका हाई टेरेनमा बनेका चाहिँ विमानस्थलहरू, त्यस्तामा चाहिँ उडान गर्नुपर्ने साना साना वायुयानहरू र बदलिँदो मौसमी अवस्थाको कारणले गर्दाखेरि चुनौती उत्पन्न गरिरहेको हामीले पाएका चाहिँ छौँ। उता अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले सन् 2009 मा पहिलो पटक नेपाली वायु सेवा सुरक्षा परीक्षण गरेको थियो। सन् 2013 को अन्त्यमा फेरि गरेको सुरक्षा परीक्षणपछि निर्धारित प्रक्रिया पालना नगरेको भन्दै नेपाललाई नागरिक उड्डयन सम्बन्धी गम्भीर सुरक्षा चासोको सूचीमा राख्यो। त्यसअघि सन् 2010 मा एकै वर्ष 3वटा विमान दुर्घटना भएका थिए भने सन् 2011 मा एउटा र सन् 2012 मा 2वटा विमान दुर्घटना भए। त्यसैले आइकाओको प्रतिबन्ध लगत्तै 2013 मै युरोपेली युनियन EUले पनि नेपाली विमान सेवालाई उसको कालो सूचीमा राख्यो। EUले त्यस्तो प्रतिबन्ध लगाउँदा आइकाओको प्रतिवेदनलाई आधार मानेको थियो। EUको कालो सूचीपछि नेपाली एयरलाइन्सलाई युरोप मात्र नभएर अन्य देशहरूमा पनि उडान अनुमति पाउन नेपाली एयरलाइन्सलाई शास्ति भइरहेको थियो। आइकाओले भने 4 वर्षपछि सन् 2017 को जुलाईमा नेपालको प्रतिबन्ध फुकुवा गर्यो। नेपालको हवाई सुरक्षाको मापदण्डमा केही सुधार भएपछि उसले सो निर्णय लिएको थियो। तर आइकाओले प्रतिबन्ध फुकुवा गरेको 5 वर्षपछि पनि EUले अझै नेपाली हवाईमाथि लगाएको प्रतिबन्ध हटाएको छैन। यो बीचमा गरिएका सुरक्षा व्यवस्था सुधार लगायतका कारण अब प्रतिबन्ध हट्नेमा नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता देवचन्द्र लाल कर्ण आशावादी देखिए। त्यहाँबाट उठाइएका केही प्रश्नहरूको सन्दर्भमा हामीले चाहिँ काम गरि नै रहेका चाहिँ छौँ, काम भइ नै सकेको चाहिँ छन्। सो सम्भवतः युरोपियन युनियनले हाम्रो कामको मूल्याङ्कन भइरहेका चाहिँ छन्। उचित समयमा उनीहरूले जुन सेफ्टी लिस्टमा हाम्रो वायु सेवाहरूको नाम लिएको चाहिँ छन् त्यसको एसेसमेन्ट गरेर हाम्रो उसको सेफ्टी लिस्टबाट हाम्रो नेपालमा दर्ता भएका वायुयानहरूको नाम हट्ने नै चाहिँ छन्। यसका लागि प्रयास पनि भइरहेको चाहिँ छ। आइकाओको सन् 2017 को अडिट रिपोर्ट अनुसार नेपाल 8वटा अडिट क्षेत्र मध्ये 4वटामा पछाडि छ। नेपालले हवाई सेवा सम्बन्धी संगठन, दुर्घटनाको अनुसन्धान, लाइसेन्सिङ र एयर नेभिगेसन सर्भिस गरी 4वटा विधामा विश्वको औसत भन्दा कम अङ्क प्राप्त गरेको छ। सन् 2022 को अप्रिलमा आइकाओले फेरि अडिट गर्ने भन्दै त्यसले सुखद प्रतिफल दिने विश्वास उनको छ। सन् 2022 को अप्रिलमा चाहिँ पुनः चाहिँ इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन आइकाओले सेफ्टी अडिटको लागि चाहिँ तालिका चाहिँ प्रकाशन गरेको चाहिँ छन्। त्यति बेला हुनसक्छ हाम्रो इफेक्टिभ इम्प्लिमेन्टेसन जुन चाहिँ छ आइकाओको स्ट्यान्डर्डहरूको त्यसको चाहिँ मापन चाहिँ बढ्ने नै चाहिँ छ। र त्यो हेरेर पनि युरोपियन युनियनले सम्भवतः चाहिँ आफ्नो सेफ्टी लिस्टबाट चाहिँ नेपालका वायुयानहरूका, वायु सेवाहरूका त्यसबाट चाहिँ हामी निस्कन सक्छौँ भन्दाखेरि हामीले चाहिँ आशा लिएका चाहिँ छौँ। यही मंगिरको दोस्रो साता काठमाडौँमा सम्पन्न नेपाल र EU बीचको संयुक्त बैठकमा EU का प्रतिनिधिले नेपालले उड्डयन क्षेत्रमा आवश्यक कानून बनाएपछि मात्र युरोपको आकाशमा उड्न पाउने बताए। EUले नेपाल नागरिक उड्डयन प्राधिकरणले गरेको सकारात्मक विकास र प्रयासलाई स्वीकार गरे पनि आवश्यक कानून बनेपछि मात्र नेपाली हवाई उडानलाई युरोपको आकाशमा खुल्ला गर्ने सम्बन्धमा सकारात्मक कदम चालिने आश्वासन दिएको हो। यो भिडियो रिपोर्टलाई हेर्दाखेरि हामीले आफ्नो अहिलेको भएको नागरिक उड्डयन सम्बन्धी नियमहरू, नीतिहरू र सुरक्षा मापदण्डहरूलाई चाहिँ अगाडि यसलाई अलिकति राम्रोसित डिटेलमा हेर्नुपर्ने देखिन्छ है। तर फेरि पनि मलाई कस्तो लाग्छ भने यो एउटा फेरि पर्यटनसँग एकदम जोडेको कुरा हो। यसलाई अलिकति नेसनल स्केलमै राम्रोसित सरकारले पनि एड्रेस गरे हुन्छ जस्तो लाग्छ। किनभने यो इट्स बिन पेन्डिङ फर अ लङ टाइम कि यसलाई किन हामीले राम्रोसित एड्रेस गर्न नसकेको हो, त्यसमा अलिकति चिन्ता चाहिँ मलाई लाग्छ। अवश्य पनि आशिष, किनकि फेरि अहिले अब हामीसँग चाहिएका पूर्वाधारहरू सबै पुर्याउन सकिने एक हिसाबलेमा छौँ। टेक्नोलोजीको हिसाबले पनि अहिले कस्तो छौँ भने ग्लोबली हरेक कुरामा कम्प्याटेबल हुन सक्ने स्थितिमा छौँ हामी। आजकल कुनै पनि कुरामा एकदम विकसित देशले गर्न सक्ने, अल्प विकसित देशले गर्न नसक्ने भन्ने कुरा छैन। आजकल जहाँ पनि एउटै रफ्तारमा टेक्नोलोजी पुगिसक्ने, अब जस्तै फोन, सेलफोन यी कुराहरूमा हामी कति अगाडि आइसक्दाखेरि 7 दशकै भइसक्दाखेरि पनि कति कुरामा चाहे त्यो
सर्भिस होस् चाहे अरू कुराहरूमा किन हामीले पुग्न नसकेको भन्ने भान त हामीलाई पक्कै पनि हुन्छ नै। फेरि यो एउटा कस्तो चिज पनि भयो भने डिरेक्टली आफ्नो देशलाई अन्तर्राष्ट्रिय जगतमा हामीले रिप्रेजेन्ट गर्ने कुरा पनि भयो यो। त्यसैले यसतर्फ राज्यको ध्यान जान त एकदमै जरुरी पनि छ र डिरेक्टली हाम्रो देशको अर्थतन्त्रसँग पनि यसले रिलेसन राख्ने हुनाले त पक्कै पनि एउटा आम नागरिकको हिसाबले हाम्रो गुनासो आफ्नो ठाउँमा जायज पनि हो आशिष। है त। र अब आजको यो हाम्रो छलफल सँगसँगै एउटा इन्ट्रेस्टिङ फ्याक्ट म सेयर गरिहाल्छु कि संसारको लङ्गेस्ट फ्लाइट, मलाई त थाहा थिएन, लङ्गेस्ट फ्लाइट चाहिँ झन्डै 19 घन्टाको फ्लाइट हुँदो रहेछ, डिरेक्ट फ्लाइट सहित होइन। यो चाहिँ न्युजिल्यान्डको अकल्यान्डबाट कतारको डुवासम्मको फ्लाइट चाहिँ यो संसारको सबभन्दा लामो फ्लाइट रहेछ। अब हामीले संसारमा अरूतिर एभिएसन्सहरू हेर्दाखेरि विभिन्न राष्ट्रका प्लेन हेरौँ, त्यहाँ उहाँहरूले दिनुभएको सुविधा, अहिले इन्टरनेसनल ट्राभल जगतमा भएका इनोभेसन, एयरपोर्ट्सहरू, यो सबै कुरा हेर्दाखेरि यसो नेपालमा पनि यति नभए पनि अलिकति बेसिक्स चाहिँ राम्रो भइदिए हुन्थ्यो। हाम्रो आफ्नो ध्वजावाहक पनि अलिकति राम्रो अवस्थामा भइदिए हुन्थ्यो, प्लेनहरू अलिकति व्यवस्थित भइदिए हुन्थ्यो भन्दाखेरि अहिले जताततै पनि अलिकति अवस्था चाहिँ अलिकति यसमा धेरै चासो दिनुपर्ने र यसमा धेरै सोच विचार गर्नुपर्ने अवस्था चाहिँ छ अहिले भन्दाखेरि। हामी यसमा मलाई चाहिँ के भने, यस तिमीले अघि भन्यौ हामीले गऱ्यौँ भनेर, तर तै पनि अलिक खुसी भइहाल्ने र प्राउड हुनुपर्ने चाहिँ मलाई लाग्दैन अलिकति taking it, being it very candid about it. एकदम आई क्यान अन्डरस्ट्यान्ड, आई क्यान रिलेट। र तिमीले भन्यौ नि उड्डयन सँगसँगै विमानस्थलको पनि कुरा आउँछ। हामी कति कुरामा नेपालीहरूको एउटा राम्रो बानी के छ भने हामी साह्रै आफ्नो देशप्रति, आफ्ना चिजहरूप्रति साह्रै गौरव गर्छौँ हरेक चिजमा। तर त्यो भनेर इम्प्रुभ गर्नुपर्ने चिजहरूलाई इम्प्रुभ गर्नै पर्छ आशिष। सबैभन्दा आफूलाई फिल हुने र खड्किने भनेको कहिलेकाहीँ अब अरूतिर कम्पेयर गर्न खोजेको होइन। हाम्रा धेरै चिजहरू राम्रा छन् तर राम्रो बनाउन सकिने पनि छ। हामी कतै गएर आएका छौँ भने हामीले सबैभन्दा हाम्रो आय आर्जन गर्ने त्रिभुवन विमानस्थलकै कुरा गर्नु पर्दाखेरि सबैभन्दा सुरुमा ठ्याक्क आएपछि वेयर वी स्ट्यान्ड इन दिस वर्ल्ड भन्ने कुरा चाहिँ हाम्रो विमानस्थलबाट नै पनि थाहा हुन्छ। फेरि एकदम टिपिकल भएर गनगन गरेको होइन, तर तिमीले भन्यौ नि, किनकि यो राम्रो हुनासाथ त हामीले बोस्ट गर्न पाउँछौँ, आफूले अलिकति कति राम्रो छ है भनेर सान पनि झार्न पाउँछौँ नि, त्यो फिल हुन्छ। र अवश्य पनि एउटा फड्को मार्न पर्ने बेला त अवश्य पनि भएको छ। र मैले मात्र होइन, यो हरेक नेपालीले कतै गएर आउनु भएको छ र ठ्याक्क ओर्लिन बित्तिकै आफूले फिल गरेको कुरा चाहिँ यो कुरा चाहिँ हो नै के हो। तिमीले एकदम सही कुरा भन्यौ र आगामी दिनमा आशा गरौँ हाम्रो सम्बन्धित निकायले, सरकारले पनि यसमा विचार पुर्याउने भन्ने आशा गरौँ। र फेरि पनि इनोभेसन फर ग्लोबल एभिएसन डेभलपमेन्ट भनेको छ। अब अलिकति इनोभेसनमा पनि हामी जान पर्ला, हाम्रो अलिकति स्तर उन्नति गर्नुपर्ने चाहिँ आवश्यकता पक्कै पनि देखिन्छ यो क्षेत्रमा। होइन, फेरि पनि रिसेन्टली नै यो भिजिट नेपाल 2020 भनौँ न, यो महामारी आउनुभन्दा अलिकति अगाडि भिजिट नेपाल 2020 भनेर एकदम के भन्छ गाजा बाजाका साथ खुब यसलाई धुमधडाकेका साथ यसलाई प्रमोट गरिएको पनि थियो। इभन हाम्रै विमानस्थललाई पनि बुटिक विमानस्थल बनाउने भनेर एक दुईवटा फ्लेक्सहरू राखेको त हामीले कुराकानी पनि गरेका थियौँ। तर पनि अन अ गुड नोट आशा गरौँ कि अर्को वर्ष अथवा त्यसपछि हामीले इन्टरनेसनल एभिएसन डे मनाउँदाखेरि यी चिजहरूमा चाहिँ हामीले राम्रो गरेछौँ भनेर यही कार्यक्रम मार्फत सेयर गर्न पाइयोस् आशिष। पक्का पनि। सो अब फेरि पनि हाम्रो सानो छोटो ब्रेकको बेला भयो क्यारे, ब्रेक लिउँ। ब्रेकपछि फेरि हाम्रो अन्य सेगमेन्ट्सहरूको हामी कुरा गर्छौँ। अहिले सानो छोटो ब्रेक लिइहालौँ। ब्रेकपछि फेरि पनि स्वागत छ वायनेट प्रेजेन्स दिस मर्निङ लाइभमा। आजको हाम्रो टपिक पछि अब हाम्रो रेगुलर सेगमेन्ट्समा जाउँ। अब बिस्तारै इतिहासको पन्नालाई पनि पल्टाउनु पर्यो भन्छु म। टुडे इन हिस्ट्रीमा के छ त सहिता? मलाई रमाइलो लाग्छ यो सेक्सन जहिले पनि, किनकि यसमा हामी विगतमा जाने मौका पाउँछौँ, कति रमाइला कुराहरूलाई चेरिस गर्ने मौका पाउँछौँ भने अलिकति स्याड कुरालाई सम्झेर अलिकति दुःख हुने यस्तो भएको थियो है भन्ने मौका पनि पाउँछौँ। आज टुडे इन हिस्ट्रीको कुरा गर्नु पर्दाखेरि एकदमै पपुलर बमिङ काण्ड जुन होनोलुलुमा भएको थियो, हवाई को होनोलुलुमा भएको थियो, यो चाहिँ 1941मा आजको डिसेम्बर 7 आजको दिनमा बिहान लगभग 7:55 भएको थियो। जापानिज वार प्लेनहरूले आएर त्यहाँ बम गरेर निकै नै ठुलो धमाका भएको थियो। त्यहाँ चाहिँ
अराउन्ड 2400 जना अमेरिकन्सहरू मारिएका थिए भने 1200 जना वेन्डेड भएका थिए। त्यस्तै गरेर 200 वटा भन्दा बढी एयरक्राफ्टहरू लाई चाहिँ डिस्ट्रोय गरिएको थियो। अब यो अमेरिकाले पक्कै पनि यसलाई सहज रूपमा लिएन। यसको प्रत्युत्तर त्यसको 4 वर्षपछि जापानमा नागासाकी र हिरोसिमाको बमिङ जुन हामीले सुन्यौँ त्यसको चाहिँ फलस्वरूप चाहिँ त्यो एज अ रिजल्ट भन्नु पर्ला हैन त आशिष? त्यही त सहिता यो चाहिँ अलिकति सेकेन्ड वर्ल्ड वार दोस्रो विश्वयुद्धसँग जोडिएको घटना भयो। यो घटनाभन्दा पहिले अमेरिका प्रत्यक्ष रूपमा युद्धमा चाहिँ संलग्न थिएन, तर जापान र अमेरिकाको पनि वान्स अपन अ टाइम यत्रो ठुलो युद्ध भएको थियो, यत्रो धेरै क्षति भएको थियो, यत्रो दुईवटा चाहिँ एटम बम अमेरिकाले जापानमा चाहिँ भनौँ न त्यसमा जापानलाई बम प्रहार गर्यो आफ्नो भन्ने यो सब कुराहरू चाहिँ एकदमै पुरानो इतिहास हामीले अहिलेको हिसाब हेर्दाखेरि त कतिजनाले यसको याद पनि गरेको छैन होला। तर एउटा युद्धमा पनि आफ्नो प्रतिद्वन्द्वीले एकदमै ब्रुटली एट्याक गरेको र ठुलो क्षति पुर्याइदिएको उदाहरणको रूपमा चाहिँ पर्ल हार्बरको एट्याकलाई लिइन्छ। पर्ल हार्बर भनेको सरिताले भनिहाल्यो हवाईमा भएको एउटा नेभल बेस, जसमा चाहिँ धेरै अमेरिकी जहाजहरूको एउटा बेडा त्यहाँ रहेको थियो। त्यसमा चाहिँ झन्डै भनौँ न 300 भन्दा बढी एरोप्लेनहरूले आएर चाहिँ जापानले, किनभने पेसिफिक आइल्यान्डमा त हवाई र जापान झन्डै झन्डै जोडिएका नजिकै छन्, जापानले आएर एट्याक गर्दाखेरि चाहिँ अमेरिकाले पनि अब ल हामी पनि अब चाहिँ युद्ध गर्नु पर्यो भनेर जापानसँगको युद्ध र 2टा अणु बम चाहिँ प्रहार गरेको चाहिँ यो घटनालाई मानिन्छ। आजैको दिनमा रहेछ 1941 मा। एकदमै आशिष पछि आएर यो 9/11 केस भयो जुन चाहिँ एकदमै ठुलो विदेशीले आएर यसरी हमला गरेको केस भयो। तर त्योभन्दा अगाडि चाहिँ पर्ल हार्बर केस भनेर एकदम ठुलो केसमा जस एउटा सम्झना गरिने दिनमा पर्थ्यो। त्यस्तै गरेर हामी स्पोर्ट्स सेक्सनको जहिले पनि कुराकानी गर्छौँ। आज हिस्ट्रीमा हामीसँग धेरै स्पोर्ट्स प्लेयरहरूलाई हामीले सम्झिएका छौँ। यो त तिमी एक्साइटेड पनि छौ होला। आज कसको बर्थडे रहेछ त आशिष? अब नाम चलेको एकदमै यो स्पेसली एउटा यस्तो नाम जो चाहिँ इङ्ग्लिस फुटबल र चेल्सी सपोर्टरहरूले चाहिँ एकदमै भगवानकै रूपमा मानिने चाहिँ नाम हो जन टेरी। उहाँ चाहिँ इङ्ल्यान्डको धेरै राम्रो खेलाडी र चेल्सीको विशेष गरी झन्डै 19 वर्षभन्दा बढी उहाँले चाहिँ चेल्सीसँग आफ्नो करियर गर्नुभयो र भनौँ न इङ्ग्लिस फुटबललाई फलो गर्ने, इङ्ग्लिस प्रिमियर लिग हेर्ने र चेल्सीकाहरूलाई चाहिँ जन टेरी भनेपछि एकदमै राम्रो डिफेन्डर। उहाँको चाहिँ आज जन्मदिन रहेछ। उहाँ चाहिँ आजको दिन 1980 मा जन्मिनु भएको रहेछ। उहाँ 41 वर्षको हुनुभयो। अहिलेलाई चाहिँ उहाँ एस्टन विलाको असिस्टेन्ट कोच हुनुहुन्छ, कोचको काम गरिरहनु भएको छ भने ही वाज द पिलर अफ चेल्सी सहित होइन। सो जन टेरी, फ्र्याङ्क ल्याम्पर्ड, ड्रग्बा र पिटर चेक यी 4 जना खेलाडीहरूले नै चेल्सीको गोल्डन इयर्स एउटा बनाएको हो। र मलाई त खासै मनपर्ने होइन, किनभने चेल्सीले एकदम धेरै हराउँथ्यो त्यति बेलाको मैले समर्थन गर्ने टिमलाई। त्यसले गर्दाखेरि चेल्सी अब तर खेलाडीमा चाहिँ एकदम प्रख्यात र राम्रो डिफेन्डर, भेरी गुड प्लेयर जन टेरीको आज बर्थडे। ह्यापी बर्थडे टु हिम। तिमीले ठ्याक्क फुटबल प्लेयरको कुरा गर्यौ। त्यस्तै गरेर बोस्टन सेल्टिक्स का प्लेयर, उनलाई पनि प्लेयर भन्दा फरक नपर्ला किनकि उनले 3 चोटि 1981, 1984 र 1986 मा NBA च्याम्पियनशिप जितेका थिए। फर्मर बास्केटबल प्रोफेसनल भनेर पनि चिनिन्छन् उनी। आज ल्यारी जोबर्ड को चाहिँ 65th यानी कि 65औं जन्मदिन हो। उहाँलाई पनि धेरै धेरै शुभकामना। यो चाहिँ NBA लभर्सहरूलाई, बास्केटबल लभर्सहरूको लागि आज उहाँलाई सम्झिने दिन पनि हो। उहाँले चाहिँ गोल्ड मेडल पनि जित्नु भएको थियो 1992 को ओलम्पिक्समा। तर वान अफ द ग्रेट बोस्टन सेल्टिक्सका प्लेयरलाई फेरि पनि ह्यापी बर्थडे फ्रम आवर टिम। पक्कै पनि बास्केटबलको वान अफ द ग्रेटेस्ट प्लेयर। उहाँको जन्मदिनमा चाहिँ म खुसी छु, किनभने मैले पनि एनबिएमा सपोर्ट गर्ने टिम उहाँ खेलिरहेको बेलामा, हुन त उहाँले खेलिरहने बेलामा म सानै थिएँ, तर तैपनि बोस्टन सेल्टिक्स चाहिँ एकदमै राम्रो टिम पनि थियो। र ल्यारी बर्ड भनेपछि मैले पनि एकदम मन पराउने र फलो गर्ने। र ल्यारी बर्डको सानो इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के भने एज अ प्लेयर पनि एकदमै राम्रो, एज अ कोच पनि एकदमै राम्रो। पछि गएर इन्डियाना पेसर्सको कोच उहाँ हुनुभयो र उहाँ एज अ कोच पनि MVP र प्लेयर पनि MVP खेलाडी हो। तिमीले भनिहाल्यौ टिमलाई त जिताउने नै भयो 3 चोटि
र आफै पनि मोस्ट भ्यालुएबल प्लेयर भनी 3 वर्ष कन्जिक्युटिभ विन गर्ने प्लेयर उहाँ पनि हो र अहिले पनि एनबिएको इतिहासमा उहाँलाई आर्ग्युबली वान अफ द बेस्ट प्लेयर्स, वान अफ द बेस्ट ग्रेटेस्ट बास्केटबल प्लेयर भन्ने नि गरिन्छ। होइन, अनि फेरि त्यो सँगसँगै अर्को एउटा इन्ट्रेस्टिङ फ्याक्ट के हो भने बास्केटबलको ड्रिम टिम जुन टिममा चाहिँ माइकल जर्डन, म्याजिक जोन्सनहरू खेल्दाखेरि उहाँ पनि खेलेर चाहिँ 1992 बार्सिलोनाको ओलम्पिक्समा उहाँहरू खेलेर गोल्ड मेडल पनि ल्याउनु भएको थियो। फेरि यी नामहरू भनौँ न, ल्यारी जोबर्ट, माइकल जोर्डन, म्याजिक जोन्सनहरू खेलिसकेपछि त ओलम्पिकमा गोल्ड मेडल पनि कसरी नजितिएला र भने जस्तो पनि भान हुँदो रहेछ कि होइन। पक्कै पनि त्यो 1992 को टिम त फर्स्ट टाइम ओलम्पिक्समा पनि पहिले एमेचर बास्केटबलरहरूलाई मात्रै खेलाइन्थ्यो भने त्यति बेला चाहिँ प्रोफेसनल प्लेयरहरूले पनि ओलम्पिक्समा भाग लिने पाउनु भएको थियो पहिलोचोटि। र पक्कै पनि अमेरिकामा प्रोफेसनल बास्केटबल एकदमै धेरै पपुलर थियो। यस्ता राम्रा खेलाडी हुँदाखेरि चाहिँ अमेरिकाले आफ्नो सबभन्दा बेस्ट टिम, ड्रिम टिम भनेर उगारेको थियो र इट वाज दे वर डेस्टिन टु विन। अनि उहाँहरूले ओलम्पिक गोल्ड मेडल पनि पाउनुभयो, किनभने संसारका यस्ता राम्रा खेलाडी खेल्दाखेरि अरूले पनि कुनै न कुनै प्रतिस्पर्धा त गर्ने कोसिस गरे, तर यो टिमले चाहिँ एउटा पनि म्याच नहारिकन ओलम्पिक जितेको थियो 1992 मा। एकदमै। फेरि पनि ल्यारी जोबर्टलाई ह्याप्पी बर्थडे टु यु भन्दै अहिलेलाई पनि हाम्रो एउटा छोटो ब्रेकको समय भएको छ। ब्रेकपछि हामी पुनः यहाँहरूसम्म उपस्थित हुनेछौँ। अहिलेलाई एउटा छोटो ब्रेक। ब्रेकपछि फेरि पनि स्वागत छ वायनेट प्रेजेन्ट्स दिस मर्निङ लाइभमा। अब हामी हिस्ट्री पछि अब फेरि पनि अर्को रमाइलो सेगमेन्ट, अब एक्चुअली हुन त हिस्ट्रीमा धेरै स्पोर्ट्सको कुरा गऱ्यौँ, त्यो म त स्पोर्ट्स भनेर अल्मलिरहेको छु, तर अब एक्चुअली हामी टिएमएल स्पोर्ट्समा जाउँ। स्पोर्ट्समा के छ त सरिता आज? स्पोर्ट्सको कुरा गर्नु पर्दाखेरि हामीले राष्ट्रिय अब अहिले हामीले शहीद स्मारक ए डिभिजन लिगको कुराकानी गरि नै रहेका छौँ, जुन शुक्रबार, शनिबार, आइतबार हुने गर्छ। तर आज भने क्रिकेटको कुरा गरौँ। अहिले भोलिदेखि राष्ट्रिय क्रिकेट अन्डर 19 पुरुष टिमको बन्द प्रशिक्षण सुरु हुँदैछ। क्यानले चाहिँ अहिले यो प्रशिक्षणको लागि 20 दिने बन्द प्रशिक्षणको लागि 20 जना के भन्छ प्लेयर्सहरूलाई चाहिँ क्लोज क्याम्पमा राखि पनि सकेको कुरा चाहिँ हामीहरू माझ राखेको पनि छ। यो चाहिँ अब डिसेम्बर 20 देखि जनवरी 2 तारिकसम्म यो एसिया कप चाहिँ युएईमा हुनेछ हर्षेस, र यसका चाहिँ आयोजक युएई, त्यस्तै गरेर नेपाल, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान र कुवेतको चाहिँ सहभागिता रहनेछ। यो एउटा एक्साइटिङ कुरा हो हाम्रो लागि पनि। र अब अलिकति हामीले जहिले पनि क्यानको बारेमा, कोचको बारेमा कुराकानी गरि नै राखेका हुन्छौँ। अहिलेदेखि नै यसरी क्लोज क्याम्पमा राखेर उहाँहरूलाई ट्रेनिङ दिइसकेपछि अवश्य पनि राम्रो नतिजा निस्किन्छ होला, आशा गरौँ। अलिकति फेरि पनि अब हाम्रो खेलकुदको कुरा गर्दाखेरि चाहिँ पहिल्यौदेखि नै कस्तो भइरहेको छ भने यसलाई फेरि पनि राजनीतिक प्रभाव र अलिकति म्यानेजमेन्ट पनि के भन्ने प्लेयर सेन्ट्रिक म्यानेजमेन्ट चाहिँ हाम्रो भएन। जहिले पनि मैले देखेको अनुसार कस्तो छ भने म्यानेजमेन्टले अथवा त्यो एसोसिएसनले चाहिँ कस्तो हुन्छ भने प्लेयरहरूलाई छुट्टै र बाँकी आफ्नो त्यो खेल सञ्चालन र आफ्नो एकअर्काको एक किसिमको जुङ्गाको लडाइँ नै म भन्छु होइन। त्यो इगोले गर्दाखेरि पनि धेरै कुराहरू, चाहे त्यो एथलेटिक्समा होस् या बक्सिङमा होस् या फुटबलमा होस् या क्रिकेटमा होस्, यो कुरा चाहिँ धेरै चाहिँ विवादमा आउने, एकअर्कासँग चाहिँ भनौँ न कुरा नमिल्ने, अब चाहे त्यो यो मान्छे मेरो, यो मान्छे यसको, राजनीतिक प्रभावले होला, विभिन्न कुराले गर्दाखेरि। र यसमा फेरि पनि हामीले के जोड्नुपर्छ भने हाम्रो राष्ट्रिय खेलकुद परिषद छ, त्यसपछि खेलकुद मन्त्रालय छ, उहाँहरू चाहिँ एकदमै इनएफेक्टिभ र भनौँ न त्यसमा प्रत्यक्ष रूपमा उहाँले प्रभाव पार्न पाउनु हुँदैन। अनि विभिन्न एसोसिएसनहरूले चाहिँ आफ्नो राजनीति र आफ्नो खिचातानीमा चाहिँ आखिर अन्त्यमा गएर प्रभाव पार्ने कसलाई भन्दाखेरि खेल र खेलाडीलाई होइन। यसको समग्रमा मेरो एसेसमेन्ट छ। एक्ज्याक्टली यो चाहिँ कस्तो हुनुपर्छ तिमीले भनेको कुरा भने यसरी, किनकि जहिले पनि मैले भन्छु खेलाडीहरू जब अन्तर्राष्ट्रिय एरेनामा गएर आफ्नो देशलाई रिप्रेजेन्ट गर्छन्, अझ यति छोटो भइकन क्रिकेटले कति राम्रो गरेको छ, राम्रो खेल प्रदर्शन गर्दाखेरि त यो त सबैभन्दा राम्रो देशको प्रमोसन गर्ने ठाउँ हो भनेपछि राज्यले यसमा लिड लिन चाहिँ पक्कै पनि पर्छ जस्तो लाग्छ कि। एसोसिएसन्सहरूले क्रिएट गरे, सुरुवात गरे, तर एउटा गार्जियन जस्तो चाहिँ राज्यले यसमा हात आफ्नो चाहिँ
गर्नुपर्छ जस्तो पनि लाग्छ। र फेरि अहिले हामीले यो अन्डर 19 को जुन पुरुष क्रिकेट टिमको कुराकानी गऱ्यौँ, यसमा 20 जनाको छनौट चाहिँ यो क्यानले चाहिँ YYU19 पुरुष क्रिकेट प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने 20 जनालाई चाहिँ छानेको रहेछ आशिष। त्यही त, अब यो समग्रमा हेर्दाखेरि प्रोसेस यही हो, तर अन्त्यमा गएर चाहिँ खेलाडीले खेल्न पाउन्, राम्रोसित आफ्नो प्रदर्शन देखाउन पाउन् र त्यसको लागि गर्नुपर्ने काम चाहिँ एसोसिएसनले गरोस्। अवश्य क्यानको पनि अहिलेलाई किसिमको परीक्षण नै हामी भनौँ, अलिकति फेरबदल पछि उहाँहरूले पनि राम्रो गर्न खोज्नु भएको छ, आशा गरौँ यसको नतिजा हामीले यो म्याचमा देखिन्छ। यो भन्दा भन्दै अर्को एउटा इम्पोर्टेन्ट कुरा, हामीले इङ्ग्लिस प्रिमियर लिगको त कुरा गरिरहेछौँ, बुन्डेसलिगा कुरा गरिरहेछौँ, अरू लिग सँगसँगै अहिले चाहिँ च्याम्पियन्स लिग पनि भइरहेछ, युएफए च्याम्पियन्स लिग। यसमा आज चाहिँ इन्ट्रेस्टिङ म्याचेसहरू रहेछ सरिता, तिमीले पनि अघि नै मलाई सोध्दै थियौ होइन, दुईवटा म्याच छ, दुइटै ठुलै टिमको छ र अलिकति नाम चलेका खेलाडीहरूले पनि अब अलिकति आफ्नो खेल प्रदर्शन गर्न पाउने देखिएको छ। जस्तै कुन टिम रहेछन् त आशिष? आज होइन, आजको दुईटा गेम छ, 11:30 बजे पेरिस सेन्ट जर्मन र क्लब ब्रुजको गेम छ। अब यो पिएससी अथवा पेरिस सेन्ट जर्मनको चाहिँ के इम्पोर्टेन्ट भने यहाँ चाहिँ यसो हेर्दाखेरि मेस्सी, नेमार र एम्बापे यो तीनटै एकदमै प्रख्यात खेलाडीहरू उहाँहरूसँग छ। अब उहाँहरूले चाहिँ जित्नै पर्ने पनि गेम छ यो च्याम्पियन्स लिगमा आफ्नो केही गर्ने हो भने। अब क्लब ब्रुज त्यति धेरै नाम चलेको त क्लब होइन, तर तैपनि जित्न पर्ने गेम छ यो चाहिँ 11:30 बजेको। यो 11:30 बजे फेरि पनि आशिषले भनेको जस्तो PSG भर्सेस क्लब ब्रुजको गेम छ र तिमीले भनेअनुसार र सबैले एउटा आशा गरेको चाहिँ पेरिस सेन्ट जर्मनीले नै चाहिँ जित्छ भन्ने चाहिँ एउटा आशा गरिएको छ। अब यसको रिजल्ट त हामीले भोलि यहाँलाई भन्ने नै छौँ। त्यही त, त्यसै गरी अर्को गेम पनि छ, आरबी लिप्जिग र म्यान्चेस्टर सिटीको। अब यो त म्यान्चेस्टर सिटी अलिअलि बलियो टिम छ, यसले जित्ने चाहिँ स्वाभाविकै देखिन्छ, तर तैपनि आरबी लिप्जिग पनि राम्रै टिम हो, जर्मन बुन्डेसलिगाबाट आएको टिम र राम्रो कोच भएको टिम हो। अब हेरौँ केही न केही यसमा फेरबदल, मतलब अलिकति नयाँ केही गर्न सक्छ कि। र त्यस्तै गरेर यी दुईटै टिमहरू तिमीले मेन्सन गरेको PSG र म्यान्चेस्टर चाहिँ यी दुवै टिम चाहिँ अर्को राउन्डको लागि क्वालिफाई भइसकेका छन् पनि। र कुराकानी गर्दा गर्दै हाम्रो जाने बेला हुन लागिसकेको छ। जाँदा जाँदै हामीले आज एउटा राम्रो कोटेसन यहाँहरूको लागि लिएर आएका छौँ। आजको कोटेसन एकदमै हामीले नाम सुनेका चिरपरिचित साइन्टिस्ट थमस अल्भा एडिसनको हो। उहाँको कोट हामी यहाँलाई स्क्रिनमा राख्नेछौँ र म पढौँ है त आशिष एकचोटि। Many of life's failure are people who did not realize how close they were to success when they gave up. भनेपछि तपाईँले चाहिँ सफलता पाउने बेलामा चाहिँ तपाईँले छोड्नुभयो भने सफलता पाउनुहुन्न, त्यसलाई निरन्तरता दिनुभयो मात्र सफलता पाउनुहुन्छ। अब कहिलेकाहीँ यो भएन भनेर छोडेको भोलिपल्टै तपाईँले त्यसमा अचिभ गर्न सक्नुहुने पनि हुनसक्छ भन्न खोजेको होइन त यो भनेको। त्यही त, अब हामीले यसो त्यो इन्टरनेटमा कहिलेकाहीँ त्यो पिक्चर आउँछ नि, सिद्धिन लाएको त्यो खन्दै त्यो डायमन्ड भेटिरहेको बेलामा मान्छेले छोडेर जाने पिक्चर याद आयो मलाई सरिता। र अब थमस एल्भा एडिसनको त के कुरा गर्ने र उहाँलाई त अब हामीले भनौँ संसारकै वान अफ द ग्रेटेस्ट इन्भेन्टरको रूपमा उहाँलाई मानिन्छ। धेरै राम्रो इन्भेन्सन्सहरू, धेरै संसारलाई नै भनौँ न फाइदा हुने इन्भेन्सन उहाँले गर्नुभएको छ। लाइट बल्ब फोटोमा पनि हामीले देखिहाल्यौँ, त्यो लगायत अरू मोसन पिक्चर, क्यामेरा, फोनोग्राफ यस्ता कुराहरूको चाहिँ आविष्कारक, फादर अफ इन्भेन्सन नै भनिन्छ के अरे उहाँलाई चाहिँ, हामीले पछि बेलामा त्यही भन्दै परेको। फादर अफ इन्भेन्सन नै भनिन्छ र त्यसै कारणले पनि ग्रेटेस्ट इन्भेन्टर अफ अल टाइम भनिन्छ। र उहाँले भन्ने कुरा एकदम त्यही हो, सरिताले भनिहाल्यो। कहिलेकाहीँ हामीले लास्टमा गएर छोड्दाखेरि चाहिँ त्यस्तै लास्टमा छोड्ने मान्छेहरूको चाहिँ धेरै फेलियर्सहरू छन् लाइफमा, धेरै मानिसहरूको। त्यही भएर आफूले गरिरहेको कुरामा चाहिँ अलिकति इजिली गिभ अप चाहिँ नगरौँ। समग्रमा भन्नुपर्दा जे चिज गरिराख्नु भएको छ त्यसलाई निरन्तरता दिँदै जाउँ, रिजल्ट भनेको कुनै न कुनै दिन अवश्य पनि आउँछ भन्दै आजको कार्यक्रमलाई पनि भोलि निरन्तरता दिउँला। आज चाहिँ हामी छुट्टी माग्छौँ भन्नु पर्यो। यहाँहरूको दिन फेरि पनि सो रहोस् एकदमै। लेट्स बी पोजिटिभ, विल बी देयर टुमोरो मर्निङ। यु अल हेभ अ भेरी गुड डे। आशिष तिमीलाई पनि बाई बाई, यहाँलाई पनि बाई बाई, नमस्कार।